हामी आत्मा प्राण अनि शरीरको सिरिजलाई लगातार हेरिराखेका छौँ अनि हामीले गएको तिन दिनदेखि दुई दिन हामीले अलिकति ग्याप बस्यौँ मेरो सेवाकाइको कारणले गर्दा अनि म आशा गर्छु तपाईँले सबैजनाले सिक्किमको लागि प्रार्थना गरिदिनु भयो र हामी यहाँ हुनेले गऱ्यौँ र हामीले अस्तिदेखि एउटा के हेर्दैछौँ भन्दाखेरि पहिलो तेस्रो निकै पाँचको तेइस पद अनुसार हाम्रो आत्मा प्राण अनि बडीलाई हामीले कसरी ब्लेमलेस राख्ने अघि यो परमेश्वरको इच्छा हो यानि कि दोषरहित कसरी राख्ने हामीले हेरेका छौँ परमेश्वरले महत्त्व दिनुहुने कुरा चाहिँ मानिस हो अनि मानिस भनेको चाहिँ स्पिरिट हो आत्मा हो अनि उहाँले आत्मा प्राण अनि शरीरमा मानिसलाई बनाउनुभयो अनि हामीले हेरेका छौँ कि परमेश्वरले हामीलाई हेर्दा हामीसँग बातचित गर्दा हामीसँग डिल गर्नुहुँदा हामीसँग व्यवहार गर्नुहुँदा उहाँले जहिले पनि हाम्रो आत्मालाई पहिला हेर्नुहुन्छ त्यस कारणले गर्दाखेरि एकजना प्रभुको दासले यसरी भन्नुभएको छ जो मलाई सही लाग्छ उहाँले के भन्नुभएको छ भन्दाखेरि स्वर्गले यानि कि परमेश्वरले तिमीलाई हेर्दै गर्दा तिमीले कति पाप गरेका छौ त्यसलाई हेर्दैन वास्तवमा तर तिमीलाई संसारमा के को लागि पठाउनु भएको हो त्यस कुरालाई स्वर्गले जहिले पनि हेर्छ अनि त्यस अनुसारले तिमीलाई सपोर्ट पठाउँछ स्वर्गले ब्याकअप गर्छ स्वर्गले तर हाम्रो मानसिकता चाहिँ के हुन्छ भन्दाखेरि जब हामी पाप गर्छौँ गल्ती गर्छौँ तब हाम्रो मानसिकता चाहिँ के हुन्छ भन्दाखेरि म मा, म मानिस हुनुको अर्थ रहेन किनकि मैले पाप गरेँ हो पाप गरेपछि हामीले हामीलाई हिन्ताबोध हुन्छ लाज लाग्छ अनि परमेश्वरलाई अप्रोच गर्न परमेश्वरसँग बातचित गर्न पनि हामीलाई गाह्रो पर्छ त्यो पक्का हो जस्तो कि हामीले हेरेका छौँ परमेश्वरले आदमलाई सोध्नुभएको पहिलो प्रश्न थियो त कहाँ छस् उसले भनेको नमान्ने बित्तिकै उसले पाप गर्ने बित्तिकै उसको हामीले हेऱ्यौँ परमेश्वरले जियोग्राफिकल लोकेसन सोध्नु भएको होइन किनकि जियोग्राफिकल लोकेसनमा त परमेश्वर आफै नै आइपुग्नु भएकै थियो तर परमेश्वरले उसको चाहिँ स्पिरिचुअल पोजिसन सोध्नु भएको थियो किनकि मान्छे स्पिरिटबाट घटेर उसको सोल र बडीमा आइपुगेको थियो अनि यहाँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि आज बहिनी एउटा हामी नयाँ कुरा सिक्दैछौँ एडम र इभले आदम र हावाले भलै फल शरीरले खाए होइन जिब्रोले स्वाद पाए उनीहरूले आफ्नो मुखबाट फल खाए तर एउटा यहाँ कुरा के बुझ्नुपर्छ भन्दाखेरि आदम र हवाको बिचमा आदम र हवाको बिचमा एउटा डरलाग्दो कुराले रोल खेलेको थियो त्यो चाहिँ थियो उनीहरूको इमोसनले सोलले हामी आज नयाँ कुरा सिक्दैछौँ धेरैको लागि नयाँ कुरा हुन्छ कसरी इमोसनले रोल खेल्यो भन्दाखेरि चाहिँ जब सैतानले हको थटमा काम गर्यो विचारमा जो चाहिँ हामीले हेरेका छौँ विचार चाहिँ के भित्र पर्छ सोलभित्र पर्छ अनि हावाले फल खाने विचार गरी किनभने बाइबलले भन्छ त्यो हेर्नमा रहरलाग्दो होइन खानामा मिठो अनि विचारको हिसाबले हेऱ्यो भने परमेश्वर जस्तै हुनेछौ भनेर सैतानले उसले अफर गर्दाखेरि उसले खाइ अनि खाने बित्तिकै उसले आदमलाई पनि दिएको छ अनि आदमले हावाले दिएको फललाई नसोधिकन अथवा भनौ हावाले दिएको फल, हो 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 फल के हो पनि सोधेन तिमीले कहाँबाट ल्यायो पनि सोधेन किनभने आदमलाई थाहा थियो त्यो फल सधैँ खाइराखेको फलभन्दा फरक थियो अनि यहाँभित्र बुढाबुढीको बिचमा एउटा इमोसनले काम गरेको छ बुढाबुढीको बिचमा बुढीको इमोसनले न भन्दै गर्दाखेरि आदमले खाइपठाएको आदम छ धेरैचोटि हाम्रो जीवनमा इमोसनको सानो दैलो हामीले खोल्यौँ भनेदेखिलाई हाम्रो जीवनमा त्यसले लाग्दो नतिजालाई लिएर आउँछ त्यो इमोसन बुढाबुढीको बिचमा होस् त्यो इमोसन बाबु बाबुआमा छोराछोरीको बिचमा होस् त्यो इमोसन ज्यादातर भावनात्मक भावनात्मक रूपमा एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको रूपमा होस् अथवा मन परापर भएको व्यक्तिको बिचमा होस् त्यो इमोसनलाई हामीले नियन्त्रण गर्न सकेनौँ भनेदेखिलाई त्यो इमोसनले सैतनको निम्ति एउटा ठुलो ढोकालाई खोल्छ राज्य बहिनी जतिजना मेसेज सुन्दैछौँ सुन्दै हुनुहुन्छ तपाईँलाई मेरो अनुरोध छ इमोसनको दैलोलाई जहिले पनि बन्द राख्नुहोस् किनकि सृष्टिलाई इमोसनद्वारा प्रवेश मिलेको थियो त्यति बेला आदमले स्वास्नेलाई गाली गरेर कहाँबाट ल्यायो यो, यो फल म खाँदिनँ भन्न सक्ने उसमा पुरा क्षमता थियो तर इमोसनलाई उसले सम्हाल्नु न नसक्दा गल्ती भयो त्यस कारणले गर्दाखेरि हामीले आज बहिनी बुझ्नुपर्छ सोललाई नियन्त्रण गर्नुको निम्ति हामीले इमोसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ थाहा था पर्ने पर हुन्छ हामी इमोसनल हुँदैछौँ अनि याद गर्नुपर्ने कुरा इमोसन नै अथवा भावना नै धेरै मान्छेको जीवनमा मूर्ति भएर बसेको छ आइडल अनि बाइबलले भनेको छ परमेश्वर जति चाहिँ परमेश्वर चाहिँ सबैभन्दा बढी चाहिँ के कुरामा रिसाउनुहुन्छ मूर्ति पूजामा रिसाउनुहुन्छ धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि एउटा पुरुषले एउटा स्त्रीलाई भावनात्मक रूपमा मूर्ति बनाइराखेको हुन्छ परमेश्वरभन्दा पनि बढी उसलाई समय दिने परमेश्वर भन्दा पनि बढी कुरा उसलाई चाहने अथवा एउटा स्त्रीले पुरुषलाई अथवा एउटा बाबु आमाले छोरा छोरीलाई परमेश्वर भन्दा पनि बढी छोरा छोरीलाई मुह गरिराखेको अथवा कुनै छोरा छोरीले परमेश्वर भन्दा पनि बढी बाबु आमालाई माया गरिराखेको छ भने त्यही नै हाम्रो जीवनको मूर्ति बन्छ आइटल कहिलेकाहीँ हामीले परमेश्वरलाई भन्दा पनि हाम्रो भावनाहरूलाई हाम्रो विचारहरूलाई हाम्रो चोटहरूलाई होइन हाम्रो विगतको घटनाहरूलाई सम्हालेर बसिराख्छौँ भनेदेखिलाई परमेश्वरको अगाडि त्यो नै के, के हुन्छ मूर्ति पूजा हुन्छ हामी प्रत्येक बिहानी उठेर त्यही भावनालाई सम्झन्छौँ होइन म कमजोर छु मेरो बाबुआमा छैन अथवा मलाई पलानोले यसो गरेको ढिस्काले यसो गरेको क्षमा नदिइराखेको अवस्थाले पनि हामीलाई परमेश्वरको सट्टामा हामीलाई के बनाउँछ मूर्ति मूर्तिपूजक बनाउँछ तर बाइबलले हामीलाई दिएको आज बिहानी हामी एउटा गहिरो कुरा हेर्न ला लागेका छौँ सायद म आत्मा प्राण र शरीरलाई कसरी सँगसँगै हिँडाउने भन्ने क्रमको लामो शिक्षा हुने रहेछ र यसको पहिलो शिक्षा जस्तै हामीले हेरिसकेका छौँ कि परमेश्वरले मानिसलाई काम गर्नको लागि टु वर्क भनेकोन हामीले हेरिराखेका थियौँ हामीले स्पिरिट सोल र बडीलाई सही ठाउँमा लगाउनु हो भनेदेखिलाई हामीले काम गर्नुपर्ने हुन्छ वी विन टु वर्क अनि हामीले हेरेका थियौँ उत्पत्ति दुई अध्यायबाट कि वर्क भनेको चाहिँ एक्जिक्युट गर्नु इन्जिनियर गर्नु पर्फम गर्नु कुनै कुरालाई प्राप्त गर्नु अनि योजनालाई बनाउनु अनि एउटा अङ्ग्रेजी वर्डलाई हेरेका थियौँ हामीले इफेक्चुएट भन्ने प्रभाव पार्नु र आज पनि हामी वर्कको अर्को एउटा लेभललाई हेर्न लागेको सायद मसँग दुईवटा लेभल हुनेछ अनि उत्पत्ति दुईको चार र पाँच पद अनुसार र हामी आज फर्केर आउँछौँ उत्पत्ति दुईको पन्ध्र म चाहन्छु सबैजनाले उत्पत्ति दुईको पन्ध्रलाई खोल्यौँ भनेदेखिलाई हामीलाई सायद यो कुरा बुझ्नलाई अझै सहज हुन्छ होला है त उत्पत्ति दुईको पन्ध्र ठिक छ हामीलाई युनिसले पढाइदिनेछ उत्पत्ति दुईको पन्ध्रलाई यहाँ मैले फेरि पनि एउटा करेक्सन गरेँ हाम्रो काठमाडौँ बाइबलमा के लेखिएको छ नेपाल बाइबलमा दुईको पन्ध्रलाई गोडगाड र हेरचाह नै भनिएको छ तर अङ्ग्रेजी बाइबलमा दुईवटा शब्द चलाएको छ मैले भने गोडगाड भन्ने शब्द चाहिँ के हुन्छ सानो सानो शब्द हुन्छ तर अङ्ग्रेजी भागमा दुईवटा शब्द त लाग्छ यहाँनिर वर्क एन्ड वाच सबजनाले वर्क भन त वर्क एन्ड वाच है अथवा वर्क एन्ड किप पनि भनिएको छ हेरचाह भन्ने शब्द चाहिँ लगभग सही छ यहाँनिर हेरचाह भन्ने अनुवाद चाहिँ यो अनुवादको कुरा गर्दै गर्दा पनि बाइबल गलत छ भन्न खोजेको होइन है हामीले शब्द चयनमा विद्वानहरूले शब्द चयन गर्दाखेरि त्यो शब्दलाई हालिदिएको मात्रै हो राम्रो बुझ्नु है यहाँनिर म अस्तिदेखि नै तिमीले म एउटा कुरा बुझ है ट्रान्सलेसनको कुरा गर्दै गर्दा ट्रान्सलेसन दुई प्रकारले हुन्छ कुनै पनि कुराको राम्रो सुन है मलाई पछि तिमीलाई तिमीहरू पनि लिडरसिपमा आएर टिचिङको काम गर्दै गर्दा थाहा हुन्छ ट्रान्सलेसन गर्दाखेरि दुईवटा थट दुईवटा कुरा जहिले पनि लागु हुन्छ एउटा चाहिँ थट टु थट एउटा चाहिँ वर्ड टु वर्ड वर्ड टु वर्ड के के अरे थट टु थट वर्ड टु वर्ड कस्तो हुन्छ भने थट टु थटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विचारदेखि विचार विचारदेखि विचार यो के विचारले भन्ने यसमा के विचार छ त्यो विचारलाई उसले अनुवाद गरिदिन्छ तर कुनै कुनै अनुवाद चाहिँ कस्तो हुन्छ वर्ड टु वर्ड शब्ददेखि शब्दसम्म जस्तो उदाहरणको लागि लभ अङ्ग्रेजीमा लभ भन्छ नि होइन अब हामी के पनि भन्न सक्छौँ अब सामान्य हिसाबले गड लभ्स ह्युमन बिङ्स भन्यो भने गड लभ्स ह्युमन बिङ्ग्स भन्यो भने हामीले के गर्न सक्छौँ त्यसलाई अनुवाद के गर्न सक्छौँ सुदीव गड लभ्स ह्युमन बिङ्ग्स तिमी के भन्छौ तिम्रो अनुवादमा परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ तर यसलाई कसैले यसो पनि भन्न सक्छ परमेश्वरले मानव जातिलाई माया गर्नुहुन्छ गलत छ गलत छ छैन परमेश्वरले मानव जातिलाई प्यार गर्नुहुन्छ नेपाली राम्रो नहुनेले भन्छ होला परमेश्वरले मानव जातिलाई मोहब्बत गर्नुहुन्छ भनेपछि हिन्दीमा त मोहब्बत इस्क प्यार थुप्रो कुराहरू छ तर कुनै पनि गलत हुँदैन किनभने थट एउटै छ नि त थट टु थट तर वर्ड टु वर्ड लानु हो भने चाहिँ गड लभ्स भने चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ नै भन्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि कहिलेकाहीँ भाषाको एनरिचमेन्ट अथवा भाषाको धनीपन र भाषाको शब्दको कमीले कहिलेकाहीँ अनुवाद चाहिँ वर्ड टु वर्ड नभएर के हुन्छ अरे थट टु थट हुँदा चाहिँ शब्द अदल बदल हुन्छ तर भन्न खोजेको कुरा चाहिँ त्यही नै हो यस कारणले गर्दा बाइबल मूलत कतिवटा भाषामा लेखेको पुस्तक अरे तिनवटा भाषामा लेखेको पुस्तक के के हिब्रु एरामिक र ग्रिक यस कारणले गर्दा हामीले बाइबल पढ्दै गर्दा हिब्रु हामीले त्यस्तो नजाने तापनि एरामिक त ता हामी जान्दैनौँ यसो प्रब्ल एरामिक बोल्नुहुन्थ्यो पृथ्वीमा हुँदा अनि ग्रिक नजाने तापनि हामीले त्यसमा रिसर्च चाहिँ गर्न सक्छौँ र यो पुस्तालाई मैले जसले पनि एन्करेज गरेको छु किनकि शब्द नै खोज्नु हो भने चाहिँ त्यतातिर फर्किनु पर्ने हुन्छ र अहिले हामीले उत्पत्ति दुईको चार पाँच र उत्पत्ति दुईको पन्ध्रलाई हेर्दै गर्दा चाहिँ मैले चलाएको शब्द चाहिँ हिब्रु शब्द हो अनि हिब्रु शब्दको ओरिजिनालिटी हेऱ्यो भनेदेखिलाई चाहिँ त्यो शब्द जो हामीले यो जानिरहन आवश्यक छैन तर दुईको पन्ध्रलाई हामीले हेर्दै गर्दाखेरि द लोड गड टु द म्यान एन्ड पुटिम इन द इडन सरी गार्डन अफ इडन टु वर्क इट एन्ड किप इट अथवा वाच इट भनेको छ अनि हिब्रूमा चलाएको शब्द चाहिँ आबाद भन्ने शब्द छ यो यो लेख्नु पर्दैन अहिले हामीले यसको एक्जाम हुनेवाला छैन आबाद भन्ने अनि अबादको अर्थ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ काम गर्नु सेवा गर्नु सेवा पुर्याउनु अनि एक्जिक्युट गर्नु इन्जिनियर गर्नु अस्ति हामीले तर आज हामी यसको एउटा यो अनुवादको हिब्रुअ अनुवादको शब्दलाई यहाँ गोडगाड मात्रै भनिएको छैन तर यसलाई ठुलो शब्दमा काम गर्नु नै भनिएको छ नि हामी अब हेर्नेछौँ वाट इज काम गर्नु हामीले हेऱ्यौँ अस्ति काम गर्नुको एउटा शब्द हेऱ्यौँ एक्जिक्युट भनेर आज हामी हेर्छौँ यहाँनिर जुन आबाद भन्ने शब्द चलाएको छ नि मान्छेले गर्नु पर्यो यो यो, गहिरो छ है आबाद भन्ने शब्द चाहिँ के रहेछ भन्दा नि त्यो ठाउँलाई अथवा त्यो चिजलाई नि एन्सलेप गर्नु e इएनएसएलएी एन्सलेब भनेको चाहिँ दासत्वमा राख्नु भनेको रहेछ यो हेर्नुहोस् त दासत्वमा राख्नु त्यसलाई दास बनाउनु केलाई पृथ्वीलाई केलाई बगैँचालाई केलाई संसारको जम्मै कुरालाई चाहिँ मान्छेले दास बनाउनु पर्थ्यो आत्मा ऊ भएको कारणले गर्दा ऊ स्वयं परमेश्वरको इमेज भएको कारणले गर्दा उसले संसारलाई दास बनाउनु पर्थ्यो यस कारणले गर्दा उसलाई पैतालाले टेक्ने अनुमति परमेश्वरले दिनुभयो तर सैतनले आएर एउटा झुटो बोलिदियो सैतनको झुट के थियो भन त सैतनको झुट के थियो कमा टेलमे आदम र हवालाई सैतनको झुट के थियो तिमीहरू परमेश्वर जस्तै हुनेछौ गुड सन्तोषले राम्रो उत्तर भन्यो तिमीहरू परमेश्वर जस्तै हुनेछौ भन्दै गर्दा नि त्यहाँ अर्को झुट लुकेको रहेछ के भने त उसले नि एडम र राले पनि भन्न खोजेको रहेछ तिमीहरू म जस्तै हुनेछौ भनेको रहेछ सैतनले आफैले आफैले यहाँनिर कस्तो भयङ्कर रूपमा प्रस्तुत गरेको छ नि त मान्ने बनाएको छ अन्त परमेश्वरको स्वरूपमा बनिएको मान्छेलाई उसले भनेको मान्ने बनाएको छ सैतानले यहाँनिर अनि उसले भनेको छ तिमीहरू परमेश्वर जस्तो परमेश्वर त थिए थियो नि उनीहरू परमेश्वर त थिए थियो नि किनकि बाइबलले भन्छ परमेश्वरले आफ्नै स्वरूप र उहाँको इमेजमा बनाउनु भएको हो नि त थिए थियो नि तर सैतानले नि जहिले पनि कहिले डाइरेक्ट झुट बोल्दैन इन्डाइरेक्ट झुट बोल्छ है याद गर्नु झुट चाहिँ सैतानबाट लाइज त्यही भएर

सत्य कुरा बुझ्दैन नि तब उसको जीवनमा झुटले काम गर्छ लाइजले काम गर्छ अनि लाइज भनेको चाहिँ फ्लाइज हो झिङ्गा बाबेलमा बिल जिब्बुल भनेको छ नि सैतानलाई झिङ्गाको राजा भनेको नि त झिङ्गा भनेको अनि झिङ्गा चाहिँ आफै आउँछ भन्किन्छ झिङ्गा भन्किएको भन्छ नि अनि झिङ्गा भन्क्यो भने साह्रै नमिठो हुन्छ अनि एउटा कुरा थाहा छ झिङ्गा कहाँ भन्किन्छ जहाँ फोहर छ मैला छ जहाँ विचारहरू फोहोर छन् जहाँ जीवनशैलीहरू फोहोर छन् मैला छन् नि अस्ता झिङ्गा जहिले पनि भन्कन्छ शैतानले भूतले काम गर्छ अनि त्यो झन इन्फेक्सियस भएर जान्छ झन जान मैला फोहोर कुचिला भएर जान्छ त्यस कारणले गर्दा आज पनि हामीले बुझ्दैछौँ हामीले चा। चाहिँ नि पृथ्वीको कुराहरूलाई चाहिँ एन्सलेब गर्नुपर्ने हुन्छ हामीले पृथ्वीको कुरालाई हाम्रो दासत्व मुनि लिएर आउनु पर्ने हुन्छ पृथ्वीको अहिलेको कुराहरू भनेको के हो पैसा अहिलेको नाम अहिलेको मर्यादा धन दौलत यी जम्मै कुरालाई हामीले हाम्रो दास बनाउनु पर्ने हुन्छ किनकि परमेश्वरको सुरुवाती उद्देश्य यो थियो जब परमेश्वरले मान्छेलाई त्यहाँ वर्क गर्न लगाउनु भयो काम गर्न पठाउनु भयो परमेश्वरको यो चाहिँ एउटा इनिसियल आइडिया र उहाँको डिजाइन थियो मानिसलाई अनि एउटा कुरो आज बिहानी म के भन्न चाहन्छु भन्दाखेरि नि परमेश्वरले आदम र हावालाई यो काम दिँदै गर्दा नि जिम्मेवार दिँदै गर्दा नि परमेश्वरले उनलाई श्राप दिनुभएको थिएन अनि एउटा एउटा बोझको रूपमा परमेश्वरले दिनुभएको थिएन द्याट वाज द टास्क एउटा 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 रेस्पोन्सिबिलिटी जिम्मेवारी थियो अनि एउटा कुरो आज म गहिरो कुरा भन्दैछु आदम र हावाको आराधना नै यही थियो आदम र हावाको आराधना नै यही थियो कि उनीहरूले परमेश्वरले भन्नुभएको कुरालाई मान्नु पर्थ्यो त्यसले गर्दाखेरि कर मैले जहिले पनि भनेको छु वर्सिप चाहिँ सिङ्गिङ होइन अथवा आराधना चाहिँ गिटार बजाउनु होइन आराधना वर्सिप टिम खोलेर पाँच सातजना बसेर कसैले ड्रम कसैले गिटार कसैले किबोर्ड बजाउनु होइन आराधना भनेको गाउनु होइन उफ्रनु नाच्नु होइन उफ्रनु नाच्नु गाउनु बजाउनु चाहिँ एउटा के हो त एउटा च्यानल हो एउटा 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 माध्यम हो जुन माध्यमद्वारा हामी हाम्रो धन्यवाद हाम्रो सबै कुरा परम्परालाई के गर्छौँ व्यक्त गर्छौँ गीत गाएर तर गीत नगाउने मानिसहरूले के परमेश्वरको आराधना गर्दैनन् त गीत नगाउने जसले गीत गाउन सक्दैन आज हाम्रो समाजमा एउटा विडम्बना के हुँदैछ भने नि हामी गीत गाउने मान्छे जति जम्मैले जा आराधक भनिहाल्छौँ होइन म ती इन्टरनेसनल वर्सिप ब्यान्डहरूको नाम त यति बेला लिन चाहदिनँ कसैको आलोचना गर्नु छैन मलाई तर इन्टरनेसनली म मेरो छोरीलाई पनि भन्छु यहाँनिर तिमीले थुप्रो इन्टरनेसनल ब्यान्डहरूलाई फलो गर्छौ वर्सिप ब्यान्ड भनिएको छ उनीहरू तर अस्ति मैले एउटा रिपोर्टलाई हेर्दै थिएँ मजा लाग्यो एकजना प्रभुको दास प्रभुको सेवकको श्रीमतीसँग प्रभु बोल्नु बोल्नुभयो अरे तँले टेलिभिजनमा जुन जुन चाहिँ वर्सिप ब्यान्डको पर्फर्मेन्सलाई हेर्दैछस् नि यिनीहरूले गएको गीत चाहिँ सही हो त यिनीहरूको जीवन चाहिँ सही छैन भन्नु भन्नुभयो प्रभुले पक्का हो नानीहरू मैले त मेरो आफ्नो आँखाले देखेको छु ती नानीहरूले गीत कति राम्रो गाउँछन् कति राम्रा पर्फर्म गरेका कानमा सुन्दा मिठो छन् तर ब्याकस्टेज उनीहरूको लाइफ बियरको बोतल सिगरेटको बट्टादेखि लिएर सबै कुरामा उनीहरू संलाग्न हुन्छन् त्यसले गर्दाखेरि अझै यानि म एउटा गहिरो कुरालाई बोल्दैछु गीत गाउनु परमेश्वरलाई आराधना होइन कतै होइन कतै होइन मैले भने म्युजिक र वर्टसिपको बारेमा हामी अर्को सिरिजमा हेर्नेछौँ तर कतै होइन बाइबलमा त्यस्तो भनिएकै छैन यद्यपि बाइबलमा हिम्सको कुरा गरिएको छ स्पिरिचुअल सङ्ग्सको कुरा गरिएको छ यसको बारेमा हामी हेर्दै जान्छौँ छ ती कुराहरू तर यहाँ एडम र इभको लाइफमा कतै पनि म्युजिक थिएन कतै पनि इन्स्ट्रुमेन्ट्स पनि थिएन पछि त उसको सन्तानले पो बरू इन्स्ट्रुमेन्ट्सहरू बनाउँदै गयो अनि मलाई एज अ लिडर अथवा एज अ एज अ पर्सन के लाग्थ्यो भन्दा नि आराधना चाहिँ उत्पत्ति बाइसमा सुरु भयो जब परमेश्वर के अरे अबरामले इजाकलाई बलि गरे हो द्याट इज द हाइएस्ट फर्म अफ वर्सिप थियो त्यो बलिदानको कुरा तर यहाँ उत्पत्ति दुईको चार र पाँच र पन्ध्रमा फर्कँदै गर्दा नि म एउटा कुरा बुझ्छु आदम र हवालाई परमेश्वरले अदनको बगैँचामा राख्नु भएको काम गर्नु होइन हौ मतलब नोकर गर्नु होइन परमेश्वरले दिएको जिम्मेवारी पुरा गर्दा चाहिँ नि त्यो चाहिँ परमेश्वर आराधना हुन्थ्यो यसलाई सायद मैले गल्ती गरिनँ भने चक पियर्सले एउटा एउटा स्टेटमेन्टमा चक पियर्सले हो या ऋवनाले भन्नुभएको छ वर्सिप इज एन्ड इन्स्टिङ्क्ट भन्नुभएको छ वर्सिप इज एन इन्स्टिङ अथवा आराधना चाहिँ इन्स्टिङ्क्ट भनेको के हो जन्मजात स्वभाव आराधना चाहिँ मानिसको जन्मजात स्वभाव हो किनभने यो न चारको चौबिसले यो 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 कुरालाई कसरी पुष्टि गर्छ भन्दाखेरि येसु प्रभु स्वयंले भन्नुभयो परमेश्वर के हुनुहुन्छ आत्मा हुनुहुन्छ उहाँलाई पुज्नेहरूले आत्मामा पुज्नुपर्छ उहाँलाई आराधना गर्नेहरूले आत्मामा आराधना गर्नुपर्छ उहाँलाई आराधना गर्नेहरूले गीत गाएर आराधना गर्नुपर्छ भन्नुभएको होइन येसुले उहाँलाई आराधना गर्नेहरूले नाचेर आराधना गर्नुपर्छ उहाँलाई आराधना गर्नेहरूले उफ्रेर आराधना गर्नुपर्छ भन्नुभएको होइन परमेश्वर यसोले यसोले भन्नुभयो परमेश्वरलाई आराधना गर्नेहरूले हाम्रो नेपाली बाबाले फेरि पनि पुज्ने भनेको छ यो राम्रै शब्द हो तर खासमा चाहिँ आराधना भनेको परमेश्वरलाई पूजा गर्नेहरूले चाहिँ गीत गाएर होइन उप्रेर होइन बाजा बजाएर होइन म्युजिक भिडियो बनाएर होइन रेकर्ड गरेर होइन परमेश्वरको आराधना गर्नेहरूले चाहिँ आत्मामा आराधना गर्नुपर्छ अनि आत्मा भनेको चाहिँ मानिस हो अनि प्राण र शरीर चाहिँ त्यस पछाडि आराधनामा सम्भागी हुन सक्छ आत्मा भित्रबाट परमेश्वरको आज्ञा मान्न थालेपछि आत्माले भित्रबाट ईश्वरको कुरालाई खोज्न थालेपछि नि प्राण र शरीर चाहिँ लाइनमा लाग्न थाल्छ जसलाई हामी अलाइनमेन्ट भनेर भन्छौँ अनि प्राणले बिस्तारै गीतहरू गाउँ त्यस गीत चाहिँ प्राणका कुराहरू हुन् कतिपल्ट सोलका कुराहरू हुन् अनि शरीर बिस्तारै नाप्न थाल्छ उफ्रन थाल्छ अनि होल बिइङले अथवा होल स्पिरिट सोल र बडीले परमेश्वरको के गर्न थाल्छ आराधना गर्न तर पहिलो कुरा गीत गाउनु होइन पहिलो कुरा नाच्नु होइन ना, स्टेज पर्फर्म गर्नु होइन ब्यान्ड खोल्नु होइन म्युजिक भिडियो बनाउनु होइन युट्युबमा लाइक र कमेन्ट गरी माग्नु होइन कम्पिटिसन्स त हुँदै होइन आजकल सिङ्गिङ कम्पिटिसन्सहरू आजकल म्युजिक कम्पिटिसन्सहरू ब्यान्ड कम्पिटिसन्सहरू गसपाल कम्पिटिसन्सहरू यी सबै बाइबलीय होइनन् किनकि आराधनामा कहिले पनि प्रतिस्पर्धा हुँदैन आराधनामा प्रतिस्पर्धा हुँदैन किनकि प्रत्येक आराधनाले जित्छ भने एउटै कुरालाई जित्छ त्यो चाहिँ परमेश्वरको नाउँलाई उचाल्छ उसले परमेश्वरको नाउँलाई जित्छ उसले परमेश्वरको नाउँलाई जिताउँछ उसले धरतीमा बसेर किनकि मैले भने अस्ति पनि परमेश्वरले धरतीमा हाम्रो अनुमति बिना केही पनि गर्नु हुन्न किनकि परमेश्वरले धरतीलाई यानि कि संसारलाई मानिसको हातमा जिम्मा दिनुभएको छ परमेश्वर आफै आएर यो धरतीमा इन्टरफेयर गर्नुहुन्न परमेश्वर शैतान जस्तो हुनुहुन्न शैतानले पो इन्टरफेयर गर्यो हस्तक्षेप गर्यो तर परमेश्वर जहिले पनि यो धरतीमा आउनको निम्ति उहाँले मानिसबाट अनुमति माग्नुहुन्छ परमेश्वरले मानिसबाट लाइसेन्स माग्नुहुन्छ गिभ गीत लाइसेन्स तर जोडमा आउनलाई मलाई अनुमति दिन्छ लाइसेन्स भनेको के हो अनुमति पत्र हो सरकारले तपाईँलाई गाडी कुदाउनको लागि अनुमति पत्र दिन्छ अनि मात्र तपाईँले पाउनुहुन्छ परमेश्वरले पनि नि यस्तो भलो परमेश्वर हुनुहुन्छ यो भन्दै गर्दा मलाई लाज लाग्छ त्यत्रो विराट परमेश्वरलाई यसरी भन्नु तर परमेश्वरले लाइसेन्स खोज्नुहुन्छ परमेश्वरले लाइसेन्स माग्नुहुन्छ मलाई लाइसेन्स दिन्छस् मलाई दिन्छस् लाइसेन्स अनि मा मा मात्रै म मा तेरो जीवनमा आउँछु अनि मात्रै म तेरो परिवारलाई परिवर्तन गर्छु गर। अनि मात्रै म तेरो परिवारमा काम यस कारणले गर्दा एज अ स्पिरिट एज अ स्पिरिट हाम्रो पहिलो फोकस आत्माको कुरामा हुनुपर्छ भने म पटक पटक भन्दैछु प्रार्थना उपवास म आउँछु यसमा आउँछु तर आज पनि हामीले हेर्दैछौँ कार्य गर्नु भनेको संसारको काम गर्नु होइन है तर परमेश्वरको आज्ञा मान्नु चाहिँ परमेश्वरलाई के गर्नु हो आराधना गर्नु सो आराधना चाहिँ आज्ञाकारिताबाट सुरु चा। हुन्छ भनेको मान्ने मान्छेले चाहिँ आराधना गर्छ चा। गीत गाउने मान्छेले होइन बाजा बजाउने मान्छेले आराधना गर्दैन दे क्यान बी गुड सिङ्गर्स उहाँहरू गाय राम्रो गायकहरू राम्रो सङ्गीतकार हुन सक्लान् भेरी गुड गड ब्लस देम तर परमेश्वरले आराधना गर्ने अथवा आज्ञाकारी व्यक्तिलाई चाहिँ मन पराउनु हुन्छ स्पिरिट सबजनाले स्पिरिट भन त हो oh, आज बहिनी म फेरि पनि इन्करेज गर्दैछु हामी आत्मामा प्रज्वलित भएर जिउनु हो भनेदेखिलाई आत्मामा हामी इन्लाइटन्ड यानि कि एकदमै ज्योतिर्मय भएर जिउनु हो भनेदेखिलाई हामीले हाम्रो जिम्मेवारीलाई बुझ्नुपर्छ मैले के गर्नुपर्छ के गर्नुहुन्छ के गर्नु हुँदैन मैले के बोल्नुहुन्छ के, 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 के बोल्नु हुँदैन मैले के खानुहुन्छ के खानु यो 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 जम्मै कुरामा म आउँदै गर्छु आउँदै गर्छु बादमा आजको समय मलाई थाहा छैन कति गयो सत्ताइस मिनट मैले बोलिसकेँ अब अलिकति एउटा कुरालाई आज यानी बोल्न चाहन्छु एउटा कुरा बुझौँ सबजनाले भन आराधना जन्मजात स्वभाव हो वर्सिप इज एन इन्स्टिङ सबले भन्नु आराधना म भित्र छ आराधना म मभित्र छ त्यो भनेको के हो म मभित्र सङ्गीत छ भनेको होइन गीत छ भनेको होइन शब्द होइन होइन दामी दामी शब्द लेख्नेहरू आराधक नहुन सक्छन् उनीहरू राम्रो गायक अथवा राम्रो के भनौँ शब्द लेख्न के भन्छ लेखक हुन सक्छन् उनीहरू गीतकार हुन सक्छन् परमेश्वर उनीहरूले त्यसैको लागि बनाएको हुन सक्छन् तर तिमी गीत लेख्न न नसक्ने मान्छे जबर जस्तै गीत लेखाउनु त भएन नि त हँ तिमीलाई ले गीत लेख्नै आउँदैन अरे मलाई आउँदैन गीत लेख्न मैले अहिलेसम्म जीवनमा सातवटा आठवटा गीत लेखेको छु त्यो लेख्नुको लागि मलाई झन्डै पच्चिस वर्ष लगाएको छ पच्चिस वर्षमा सातवटा गीत लेख्नु भनेको म गीतकार होइन मलाई प्रौली गीतकार बनाउनलाई पठाउनु भएको होइन वारेज रोहित थापालाई हेऱ्यौँ भनेदेखिलाई बस्दा बस्दा टेबल छठाउँदै गीत बनाइहाल्नु हुन्छ म गीतकार हो प्रोले पुऱ्याउनु भएको श्रिमस् दाजुले गीत लेख्नुभयो भने कसो होला जबरजस्ती भन्नु त यस्तो भयङ्कर बोल्नुहुन्छ दाजु गीत पनि लेख्नुहोस् न भन्दाखेरि त मिलेन नि त्यो त मिलेन नि जस्तो हाम्रो सेम सरलाई गीत लेख भन्नै पर्दैन फेरि यो मेसेजमा आज सेम सर हुनु हो र सायद सेम सरले सर यो रेकर्डिङ सुन्नुभयो भने अर्को गीत जन्मिन्छ मलाई कन्फर्म थाहा छ किनकि उहाँलाई प्रोडे त्यही इन्स्ट सरी त्यही के अरे छ नि डेस्टिनी दिएर पठाउनु भएको छ हामी जब याद गर्नुपर्ने कुरा हामी जबरजस्ती केही पनि गर्न सक्दैनौँ फलाना दामी गीत लेख्यो भन्दा पनि म पनि लेख्छु भन्नेहरूको नि त्यो गीत सुन्दै त्यो शब्द सुन्दै अल्छी लाग्छ जबरजस्ती बन्नुपर्ने हुँदैन परमेश्वरले तपाईँलाई के को लागि पठाएको म विश्वास गर्छु परमेश्वरले मलाई सिक्न र सिकाउन पठाउनु भएको हो अनि म त्यसैमा वर्कआउट गर्छु तर मैले यसमा वर्कआउट गर्दै गर्दा नि यसले परमेश्वरलाई आराधना पुग्दै गरेको हुन्छ आमेन यु न तिमीलाई परमेश्वरले केमा पठाउनु भएको छ जस्तो अहिले हामी यहाँ गुम्टारमा बसेर गिटार बजाउन पाएका छैनौँ हामीसँग गिटारहरू छ ड्रम्स छ किबोर्ड छ अल द इन्स्ट्रुमेन्ट्स हामीसँग छ तर हामी अहिले बेलसा बजाउँदैछौँ फरुवा काँटा रम्बा बजाउँदैछौँ वे आर वर्किङ सर्भिङ हामी डोकोहरू बडा आवाज निकाल्दैछु अनि परमेश्वर यसमा दुखी हुनुहुन्न ला यिनीहरूले गिटार छोडेछ होइन तर जीवनभरि मैले केटालाई जहिले पनि भनेको जीवनभरि हामी यो काम मात्रै गर्दैनौँ तर त्यो समयहरू आउँछ प्रभुले त्योभन्दा बेहतर कुरामा हामीलाई लानुहुन्छ तर एउटा कुरो जुन काममा प्रभुले अहिले हामीलाई फेथफुल देख्नुहुन्छ नि प्रभुले त्योभन्दा बढ्ता जिम्मेवारी हामीलाई दिनुहुन्छ अनि परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्दै गर्दा चाहिँ नि हामी उहाँलाई आराधना पुर्याउँछौँ म अर्को पोइन्टमा जान चाहदिनँ भोलिदेखि म एकदम सरासर जान्छु मलाई आज पवित्र आत्माले यतै जाने मौका दिनुभयो आराधना एज अ स्पिरिट एउटा कुरा बुझौँ यहाँनिर मैले आफूलाई म आत्मा हुँ भनेर चिन्ने बित्तिकै म आत्मामा नयाँ हुने बित्तिकै मेरो जीवनको आराधनाको यात्रा सुरु भइहाल्यो यद्यपि म गाउन नजान्न सक्छु गीत लेख्न नजान्न ना सक्छु नाच्नको लागि म खुट्टा पनि हल्लाउन नजान्न सक्छु मेरो श्रीमती जस्तै मैले मेरो जिन्दगीमा श्रीमती नाचेको खुट्टा हल्लाको समेत देखेको छैन यसको मतलब आरोध होइन भन्ने त होइन नि उनी फेरि सुरिलो स्वरमा गाउँछिन् जति म गाउँदिनँ मेरो स्वर त्यस्तो सुरिलो छैन एउटा चर्चमा धेरै वर्ष अगाडि बिहा गरेको केही महिनाहरूमा हामीले स्पेसल गीत गाउने भयौँ बुढा र बुढी भएर म वक्ता थिएँ अनि समय मिलाएर मिलाएर डाडु पनि आफ्नै हातमा भएकोले गर्दा एउटा गिटार समाएर गीत पनि गाउन भन्यो मजाले मेरो लागि त भयङ्कर गाएँ श्रीमतीले म सँगसँगै गायौँ भने गीत गाइसकेको त एकजनाले के भन्यो भन्दाखेरि एकचोटि म्याडमको स्वरमा मात्रै सुनौँ न गीत भन्यो त्यति बेला मैले मैले मेरो क्षमतालाई चाल पाएँ यो न यो गीत एकचोटि म्याडमको स्वरमा मात्रै सुनौँ न भन्यो यसको मतलब स्वरको स्वर मिठो थिएन अनि नभन्दै म्याडमले गाइन् सबजनाले वावा सर हेरे हेरे गाई किनकि <laughs> मलाई मेरो क्षमता थाहा छ म त्यस्तो टरलाग्दो गाउँदिनँ आए एम नट अ सिङ्गर <laughs> तर म आराधना गर्छु एमएन म आराधना आज ए आधा घन्टाभन्दा बढी भयो म परमेश्वरको आराधना गर्दैछु आइएम वर्सिपिङ गड यहाँ गीत पनि छैन सङ्गीत पनि छैन तर म परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्दैछु अनि म उहाँको आराधना गर्दैछु यसो भनेर भाँडा मल्दा परमेश्वरको आराधना हुन्छ भनेको नि यसलाई गलत शिक्षा न नलिनु होला फेरि ए भन्छ गीत नगाए भयो प्रार्थना नगरे नो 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 आई इट इट आई डोन्ट मिन द्याट तर जब हामी रेस्पोन्सिबल हुन्छौँ नि मैले पहिला पनि सिकाएको छु अङ्ग्रेजीमा रेस्पोन्सिबिलिटी रेस्पोन्सिबिलिटीलाई कसरी डिभाइड गर्छौँ अरे रेस्पोन्ड योर एबिलिटी रेस्पोन्ड योर एबिलिटी भनेको तिमीमा भएको क्षमतालाई कार्यमा उतार्नु के छ मेरोमा क्षमता पढिदिनु भएको म त्यही गर्छु परमेश्वरको लागि हो हामी बाइबलले यसरी चाहिँ भनेको छ फेरि जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब फेरि त्यति बेला चाहिँ के गर भनेको छ बाइ बाइबलले थाहा छैन एक ठाउँमा भेला हुँदा के गर्नु भनेको छ भजन गाउनु आत्मिक गानहरू गाउनु गीतहरू यसको इस, बारेमा पछि सिकाउँछु फेरि अब हामी पचासजना भेला भएको छौँ होइन म त आफ्नो आफ्नो काम गर्छु म वचन बोल्छु तिमी भात पकाऊ चर्च चर्चभित्र त्यस्तो हुँदैन नि त फेरि हाँ म मिस्त्री हो म कर्निसर नै लिएर म अब चर्चमा काम गर त्यहाँनिर मिस्त्री भेला होला डक्टर भेला होला इन्जिनियर होला ड्राइभर ड्राइभर हो मलाई त गाडी चाहिन्छ म त आरात नै गाडी हो भन्नु भएन नि उसले त्यहाँ चाहिँ भनेको छ भाइ बाइबलले कहाँ लिएछ भाइअलमा यो हाँ हजुर रेफरेन्समै हेरौँ न होइन मैले गल्ती गरेन भने एपिसीमै हुनुपर्छ सायद कतिलाई म मौ, म मौ, नभन्दा पहिला रेकर्ड सुन्नेहरूलाई आइसक्यो होला अँ यहाँ एपिसी पाँचको हो अठारदेखि हामी हेर्दैछौँ हो यहाँ के भनेको छ भन्दाखेरि एपिसी पाँचको अठारमा के भनेको छ भन्दाखेरि औ दाग मध्यले नमात्यो जसमा कामोद्पन हुन्छ तर आत्माले भरिपूर्ण भएका हो एउटाले अर्कोसँग टिममा होइन बस्दाखेरि चाहिँ एउटाले अर्कोसँग भजन गीत यो फरक फरक कुराहरू आत्मिक गानमा बोल्दै प्रभुको निम्ति आफ्नो हृदयले के गर्दै गाउँदै र बजाउँदै गाउँदै र बजाउँदै यहाँ चाहिँ छ किनभने जब हामी भेला हुन्छौँ एज अ टिम त्यति बेला गाउनु बजाउनु आत्मिक अब यसको दे, एक एकवटा शब्द हामी हेर्छौँ पछि यो मिसनहरूलाई धेरै काम लाग्छ बट अनि एक्लै हुँदा के गर्ने त हजुर एक्लै हुँदा चाहिँ आराधना गर्ने हो राम्रो कुरा बुझ्यो भेला हुँदा चाहिँ गीत गीत गाउने हो यो अनुस्ता मान्छे गीत गाउनु गलत हो बिल्कुल होइन नाच्नु गलत रहेछ होइन बजाउनु गलत रहेछ होइन होइन तर कोही चाहिँ फेरि के मात्रै गर्छन् त्यही त्यति भेला हुँदा मात्रै गाउँछन् भेला हुँदा मात्रै बजाउँछन् उफ्रिन्छन् अनि कता कता चर्च र डिस्कोमा फरक हुँदैन त्यति हो डिस्कोमा रक्सी खाएर मा नाच्छन् चर्चमा रातमाले माच्छन् अनि केही समयको लागि अनि फेरि त्यो माथ छोडेपछि आफ्नो जीवनमा पलङमा हुँदा खाटमा हुँदा आफ्नो काममा हुँदा तपाईँ जिम्मेवार हुनुहुन्छ नि त्यति बेला परमेश्वर आराधना पुग्छ एउटा एउटा पतिको रूपमा तपाईँ जिम्मेवार हुनुहुन्छ एउटा छोराको रूपमा युआर रेस्पोन्सिबल श्रीमतीको रूपमा छोरीको रूपमा एउटा इम्प्लोइको रूपमा एउटा तपाईँ बोसको रूपमा तपाईँ जिम्मेवार हुनुहुन्छ भनेदेखिलाई नि परमेश्वरले त्यसलाई ठुलो आराधना दिन्छ म आज दुई तिनवटा अफिसमा बोस छु मेरो ठाउँमा मलाई परमेश्वर एउटा बोसको रूपमा हाकिमको रूपमा नै राख्नु भएको छ धेरै ठाउँहरूमा बट याद गर्नुपर्ने कुरा जब म सर्भेन्ट थिएँ नि मलाई अहिले पनि थाहा छ चौध सय रुपियाँ मेरो पहिलो स्यालेरी पाउँदाखेरि पनि नि म भन्दा बढी जोसमा सेवा गर्थेँ काम गर्थेँ म जिम्मेवार थिएँ प्रोलिदिनुभएको काममा आई वाज फेथफुल अनि प्रभुले आज यो लेभलमा लिएर ले आउनुभयो नानीहरू यो सी आज म बोस छु र यो हुँदैन भनेपछि तुरुन्त त्यो कुरा बदर हुन्छ यो हुन्छ भनेपछि हुन्छ बिकज मेरो बोस यसो खेस हुनुहुन्छ तर म आज बोसको ठाउँमा मलाई स मलाई सटेन ठाउँमा पर्टिकुलर ठाउँमा पहिले बोसको रूपमा राख्नु भएको छ अनि म एज अ बोस त्यो कुरालाई फेथफुली पुरा गर्ने प्रयास गर्छु रिमेम्बर आज बिहानै मैले आत्मालाई पहिलो स्थान दिनुपर्छ मिठो कुरा बुझ्यौँ हामीले समूहमा भेला हुँदा गाउने बजाउने उर्ने नाच्ने हो व्यक्तिगत हुँदाखेरि के गर्ने हो आराधना गर्ने गिटार, गिटार नौ! नौ! अनि हाम्रोमा चाहिँ आउनुहोस् हामी छोटो आराधना गर्ने छौँ मन के हो त्यो भनेको छोटो आराधना अरे गिटार जसले गिटार बजायो त्यसले आराधना गर्यो नो नो त्यसो भने यसो गुणले भन्नु पर्थ्यो परमेश्वर सङ्गीत हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेले गिटार बजाएर गर्नुपर्छ नो परमेश्वर सङ्गीत हुनुहुन्न परमेश्वर आत्मा हुनुहुन्छ आत्मा भनेको डरलाग्दो कुरा हो शक्तिशाली कुरा हो अनि उहाँले सबै कुरालाई थाम्न सक्नुहुन्छ गड इज नट फिजिकल इज अ स्पिरिचुअल गड अनि परमेश्वर पर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले केमा पुज्नुपर्छ आत्मामा एभ्री टाइम चौबिस घन्टा आत्मामा चौबिस घन्टा गीत गाउँदैनौँ नि हामी तर हाम्रो जिम्मेवारीमा जब वेन यु वर्क आउट एन्ड वेन यु वच आउट त्यो परमेश्वर आराधना हुन्छ किनकि हामीले हेऱ्यौँ वर्सिप इज एन इन्स्टिङ आजदेखि आफ्नो काममा हामी अझै जिम्मेवार हुनेछौँ एमएन तपाईँले दिनुभएको जिम्मेवारीमा एउटा लोग्नेको रूपमा स्वास्नीको रूपमा छोराको रूपमा छोरीको रूपमा स्टुडेन्टको रूपमा टिचरको रूपमा प्रोफेसनलको रूपमा हरेक ठाउँमा हामी जिम्मेवार हुनेछौँ किनकि परमेश्वरले हामीलाई यो धरतीलाई हाम्रो दास बनाउन पठाउनु भएको हामी कामको दास हुनुहुँदैन हुँदैन काम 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 पैसा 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 नोकरी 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 धन नो धन धन जग्गा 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 घर ओ हो हामी त त्यसको पो दास हुन्छौँ अनि यदि हामीले त्यसलाई दास बनाउन सकेनौँ भने त्यसले हामीलाई दास बनाउँछ द थिङ्स यु डोन्ट मास्टर विल मास्टरस ती कुराहरू जसलाई हामीले दास बनाउँदैनौँ त्यसले हामीलाई दास बनाउँछ द्याट इज वाइ आज मैले एउटा कुरा बुझ बुझाउन चाहन्छु म स्पष्ट रूपमा हामी आत्मिक हौ अनि हाम्रो पहिलो प्राथमिकता आत्मिक हुनुपर्छ म काम गर्दा पनि परमेश्वरको आराधना गर्छु म बोल्दा परमेश्वरको आराधना गर्छु म सोच्दा परमेश्वरको आराधना गर्छु म खाँदा परमेश्वरको आराधना गर्छु खानु मैले खानुले नि मैले खानुले मेरो भोकलाई मात्रै मानु होइन मैले खानुले मेरो आत्मा बस्ने शरीर स्वस्थ हुनुपर्छ आमेन यदि खानुको कारणले गर्दा शरीर स्वस्थ रहेन भने त्यो शरीर मर्छ अनि आत्मा हुन के हुन्छ फर्केर फेरि परमेश्वरका जान्छ सायद परमेश्वरले दिनुभएको पुरा जिम्मेवारी मैले पुरा गर्न सक्दिनँ यस कारणले गर्दा हाम्रो खानुमा हामीले ध्यान पुऱ्याउनु पर पर्छ चाहे शरीरमा कुरा होस् चाहे प्राणलाई खुवाउने कुरा होस् यसमा हामीले ध्यान पुर्याउनु